एमालेको चाहिँ शक्ति क्षय भएको छ कि छैन भन्ने मान्छेले क्वेसन गर्थे। इलाम हामीले जितेको ठाउँ हो र बझाङ हामीले हारेको ठाउँ हो। दुवै ठाउँमा जित्यौँको अर्थ के हो भने इलाममा कम्तीमा पनि हामी जहाँको त्यहीँ थियौँ भन्ने त बुझिनै हालियो। त्यसमाथि बझाङमा हामीले नयाँ प्राप्त गऱ्यौँ, त्यो हिसाबले एमालेको शक्ति वृद्धि भएको त्यसले बुझाउँछ। इलामकै सन्दर्भमा पनि पहिलाको तुलनामा भोटको मार्जिन जुन बढेको छ त्यसले पपुलर सपोर्ट एमालेको पक्षमा छ भने बुझाउँछ। यो दुईवटा सामान्य चाहिँ सन्देश हो। त्योभन्दा परको सन्देश चाहिँ के हो भने एमाले सधैँभरि पार्टीहरूले जनतालाई चाहिँ विकल्प दिनुपर्छ, विषय आधारित मुद्दा आधारित चुनाव लड्नुपर्छ र दल छान्ने अधिकार चाहिँ जनताले दिनुपर्छ। कुन एजेन्डामा दलहरू चुनाव लड्दैछन् त्यसको आधारमा चाहिँ भोट हाल्ने वा नहाल्ने भन्ने अधिकार जनतालाई हुनुपर्छ भन्दै आयो। विगतको केही समयदेखि चाहिँ दलहरूको सिन्डिकेट खडा गरेर हामी त बलियो भयौँ है भन्दै जनतालाई चाहिँ एक किसिमले बन्धक बनाउने तरिकाले मतको चाहिँ मतलाई दिग्भ्रमित गर्ने काम भइरहेको थियो। त्यो चाहिँ यो पल्टको चुनावबाट खण्डित भएको छ र हामीले भन्दै आएको, एमाले भन्दै आएको, यदि एजेन्डा चोइस गरेर चुनाव लड्न चुनावमा भोट हाल्न पायो भने जनताले ठिक चयन गर्छन् र जनताको चयन चाहिँ सही हुन्छ भन्ने कुरा फेरि पनि पुष्टि भएको छ। तेस्रो विषय चाहिँ हामीले भर्खरै सम्पन्न भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पनि एमालेलाई निर्णायक बलियो राष्ट्रिय शक्तिको रूपमा अगाडि बढाउनुपर्छ भनेर भनेका थियौँ। निर्णायक राष्ट्रिय शक्ति एमाले बनाउनुपर्छ भन्दाखेरि एमाले मात्रैलाई बलियो बनाउनुपर्छ भनेका थियौँ। एमाले त आफैमा बलियो छँदैछ, एमालेको वरिपरि केन्द्रीकृत हुनसक्ने र ध्रुवीकृत हुनसक्ने राष्ट्रलाई माया गर्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो तर्क हो। त्यसो हुँदाखेरि कतिपय ठाउँमा हामी प्रतिस्पर्धामा रहँदा रहँदै पनि विभिन्न फरक दलमा रहेका साथीहरूले नै हामीलाई मत दिनुभयो र एमाले जिताउनु उचित हुन्छ भने ठान्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ यो परिणाम एकदम सहज र उत्साहजनक आउन गयो र एमाले निर्णायक राष्ट्रिय शक्ति मार्फत मुलुकको विकास गर्ने राजनीतिक स्थिरता दिने भन्ने कुरोमा चाहिँ जनअनुमोदन भयो भन्ने हामी ठान्दछौँ। त्यस्तै अब कोशीकै सन्दर्भमा हेर्ने हो भने इलामको सन्दर्भमा त यो एउटा जनमत सङ्ग्रह हो नि भन्दै थिए मान्छेहरूले। हामीले सबै जात जाति भाषाभाषीको साझा पहिचानको कुरा गर्दै आएको थियौँ। केही साथीहरू चाहिँ एकल जातीय पहिचानको कुरा गर्दै आउनु भएको थियो। हाम्रो जस्तो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक देशमा सबै जात भाषा जाति भाषाभाषी जनजातिहरूको समान सम्मान हुनुपर्छ भन्ने हाम्रो मत सही थियो। त्यसै कारणले गर्दाखेरि कोशी प्रदेश नामाङ्करणमा हामीले साझा नाम कोशी राखेका थियौँ। जसले कोशी गलत छ भन्नुभयो उहाँहरू धेरै तल पर्नुभयो, जसले कोशीको सन्दर्भमा चपाएर बोल्नुभयो उहाँहरू पनि हार्नुभयो, जसले कोशी राख्नु ठिक थियो भन्ने ठान्यो त्यो चाहिँ अनुमोदित भयो। त्यो कारणले गर्दाखेरि कोशी प्रदेशको सन्दर्भमा त यो जनमत सङ्ग्रहमा नै एमाले आफूले पक्ष पोषण गरेको विषय चाहिँ ठिक रहेछ भने पुष्टि गर्न सक्यो। त्यस कारणले गर्दा यो चुनाव यो उपनिर्वाचनले दुई तिनवटा मेसेज र दुई तिनवटा चाहिँ निर्णायक काम गरेको छ। सुदूरपश्चिममा सरकार स्थिर हुन सक्ने सम्भावना दिएको छ, किन एउटा सिटले गर्दाखेरि हामीले एक सिट जित्न साथै सुदूरपश्चिमको सरकारमा स्थिरताको सम्भावना बढेर गएको छ। पूर्वमा हेर्दाखेरि जुन एक कृत्रिम ढङ्गको विवाद र बहस थियो त्यो अब अन्त हुने दिशातिर गएको छ र एमाले मिसन 84 भनेर रहँदाखेरि एमाले भर पर्न उचित होला कि नहोला, अरू पो छन् कि भर पर्दा भन्ने हिसाबले जनतामा आउन सक्ने चाहिँ एक किसिमले चाहिँ दुविधालाई चाहिँ यो निर्वाचनले चाहिँ एमाले भरपर्दो शक्ति हो र चाहिँ मिसन 84 त्यही तरिकाले पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले सन्देश दिएको छ जस्तो मलाई लाग्छ। अहिले त छैन, अहिले त हामी एउटा समीकरणमा छौँ। कङ्ग्रेसहरूले अब पहिला समीकरण बनाए, अहिले यतिखेर चाहिँ त्यो सम्भावना नै छैन। त्यो अहिले त अहिले एमाले र काङ्ग्रेसको बिचमा नयाँ सरकार बन्दै बन्दैन, संविधानले दिँदैन नि। अहिले चाहिँ एमाले चाहेर बनाउने भनेको त के हो भन्दाखेरि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने हो। त्यो हामीलाई के जरुरी छ र त्यो जरुरी नै छैन नि, किनभने दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने सरकारमा अहिलेको 12 प्रधानमन्त्री असहमत हुनुभयो भने त सिधै तेस्रो दलमा गइहाल्छ नि, लार्जेस्ट दलमा जान्छ। त्यो भनेको शेरबहादुर देवजी नेपाली कङ्ग्रेस सभापतिलाई राष्ट्रपतिले यो सरकार ढल्न छ सिधै नियुक्त गरिहाल्नुहुन्छ। हामी सहकार्य गरिरहेको सहकार्यलाई टुटाएर काङ्ग्रेसको अल्पमत सरकारमा त किन जान्छौँ र सहयोग भएर जाँदै जाँदैनौँ नि, त्यो त राजनीतिक र संवैधानिक हिसाबले गलत हो।